आफै दिव्य सुगन्ध पूर्ण प्रभुमा के फूल वा दर्पण अर्पौं हे हरि पारिजात तुलसी छन् पाउमै हरदम सारा अङ्ग अनङ्ग पङ्कज छटा दीप्त छन् मोहना अर्पें यो अब पाउमा लिनुहोस् हे कृष्ण मेरो मन अर्पें यो अब पाउमा लिनुहोस् हे कृष्ण मेरो मन। उतानपाद नाम गरेका स्वयम्भू मनु महाराजका जो पुत्र हुनुहुन्थ्यो उहाँका दुईवटी पत्नी हुनुभयो। एउटीको नाम सुरुचि र अर्कीको नाम थियो सुनीति। लगभग यो कथा सबैलाई थाहा छ। जेठीको नाम सुनीति, कान्छीको नाम भन्नुहोस् त सुरुचि। अब राजाले कान्छीलाई माया गरेर जेठी रानीलाई हेला गर्नुभयो। विवाह गर्नु भगवान श्रीकृष्णले 16,108सँग विवाह गर्नुभएको थियो, तर कसैलाई पनि काखा र पाखा गर्नुभएको थिएन। तर एउटीलाई माया गर्ने, एउटीलाई हेला गर्ने, किनभने रुचि अत्यन्त सुन्दरी थिइन्। जेठीको नीति राम्रो थियो, एउटीको भित्र राम्रो, एउटीको बाहिर राम्रो। आजको दुनियाँ कस्तो छ भन्दाखेरि भित्रको भन्दा नि बाहिरको हेर्छ अरे क्या, होइन? भित्रको भन्दा पनि बाहिरको हेर्ने गर्छ। एक दिन सुरुचि रानीको छोरा खेल्दै खेल्दै जाँदा पिताजीले जुरुक्क उठाएर काखमा राख्नुभयो। अनि ध्रुवजीले मेरो पनि पिता हुनुहुन्छ उहाँ भन्ने थाहा पाएपछि पिताको काखमा बस्न कसलाई मन हुँदैन र? पिताको काखमा बस्नका लागि ध्रुवजी जाँदा सानी आमाले के भनिन् भने, ए ध्रुवे, त राजाको छोरो होस् त के फरक पर्छ? तैँले मेरो गर्भबाट जन्म लिएको होइनस्। बालो स्त्री वतनात्मानं अन्य स्त्री गर्भ संवृतं नूनं वेद भवान् यस्य दुर्लभेर्थे मनोरथ। बालक, अहिले त सानै छस्, तँलाई थाहा छैन? त जेठीको गर्भबाट जन्मिएर, कोखबाट जन्मिएर यो तेरो दुस्साहस पिताको काखमा बस्न जाने? खबरदार, यो पिताको काखमा बस्न गइस् भने, यदि तँलाई पिताको काखमा बस्न मन छ भने सबैभन्दा पहिले तपस्या गर, भगवान विष्णुको तपस्या गर। अनि भगवानले वरदान दिनुभएछ भने अनि त्यति बेला भनेस् कि म सुरुचि आमाको छोरो भएर जन्मिन पाऊँ। अनि मेरो छोरो भएर जन्मिस् भने, अनि गर्भमा परिस भनेर जन्मिस् भने बल्ल तैँले राजगद्दी गर्लास्। नभए खबरदार, जो पिताको काखमा बस्न गइस् भने। तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदिच्छसि नृपासनं। गर्भे त्वं साधयात्मानं यदिच्छसि नृपासनं। यसरी सौतेनी आमाले ध्रुवजीलाई बाघ बाण हानेपछि ध्रुवजीको मन छिया छिया भयो। ध्रुवजी रुँदै रुँदै आफ्नी आमा भएको ठाउँमा जानुभयो। मातु सपत्न्या सदुरुक्तिविद्धः स्वसनृषा दण्डधरो यथाहि दण्डहतो यथाहि हित्वामि सन्तं पितरं सन्नवाचं जगाम मातु प्ररुदन् सकाशं। जगाम मातु प्ररुदन् सकाशं। मातु सपत्न्या सौतेनी आमाको बाघबाणले हृदय छ्या छ्या भएका ध्रुवजी रुँदै रुँदै अगुल्टाले हानेको सर्प झैँ गरी लामो सास फेर्दै फेर्दै रुँदै रुँदै आमा भएको ठाउँमा जानुभयो। सौतेनी आमा कति कठोर
तर सुनीतिले जीवनमा यस्ता दुःख धेरै बोकिसकेको हुनाले, यस्ता धेरै दुःख सहेको हुनाले दुःख पचाउने बानी पर्नु भएको छ। दुःख पचाउने बानी पर्नु भएको छ। आफूलाई जति दुःख परे पनि पचाइन्थ्यो, तर छोरालाई पनि त्यही दुःख परेको देखेर साह्रै पीडा भयो। सुनेर हृदय छिया छिया भएर आयो। चारैतिर हेर्नुहुन्छ, वन डडेलाले हिर्काएको लहरो झैँ ओइलाएको छ, अनुहार ओइलाएको छ। आँखाबाट आँसु बग्दा बग्दा आँसु सकिएर आँखा टट्टाइसकेका छन्। दीर्घम श्वसन्ति वृजिनस्य पारम अपश्यति बालकमाहबाला। मानव कुनै समुद्रको बीचमा डुङ्गा डुबिसकेपछि अब चारैतिर हेर्दाखेरि बचाउने रक्षा गर्ने कोही पनि छैन। आकाशतिर हेरेर रुनु बाहेक केही उपाय हुँदैन। जसरी आज त्यसै गरेर सुनीति पनि आकाशतिर हेरेर, हे दैव, मेरो भाग्यमा के लेखेको रहेछ, कस्तो कर्म लिएर आएकी रहेछु। मैले त दुःख पाएँ, मेरो छोराले समेत जिन्दगीभरि यही दुःख भोग्ने भयो। यस्तो लाग्यो। तर के गर्ने, दुःख भएको बेलामा रोएर मात्रै काम हुँदो रहेनछ। सम्झाउन पर्यो, सम्हाल्न पर्यो चित्तलाई। छोरातिर फर्केर छोरालाई काखमा राखेर सुनीतिले भनिन्, मेरो पुत्र, के गरौँ त छोरा, तिम्रो भाग्य यस्तै रहेछ। म जस्तै अभागिनीको छोरो भएर तिमी जन्मियौ। के कर्म तिमीले गरेका थियौ र म जस्तीको पापिनीको कोखबाट तिमीले जन्म लियौ, अभागिनीको कोखबाट तिमीले जन्म लियौ पुत्र। आज पिताले मलाई पत्नी भनेर, रानी भनेर इज्जत दिनुभएको छैन, तिमीलाई पुत्रको इज्जत कसरी दिनुहुन्छ? के गरौँ पुत्र, हुने कुरा भयो छोरा। अरूलाई दुःख दिएर, अरूलाई दोष लगाएर मात्रै के हुन्छ र? सम्झ, सम्हाल आफूलाई मेरो छोरा, तिमी नरौ बरा। सत्यम सुरुच्याविहितं भवान् मे यद्दुर्भगाया उदरे गृहीतः स्तन्येन वृद्धश्च विलज्जते यां भार्येति वा बोडुमिडस्पतिर्माम्। अब गएका कुरा गए पुत्र, त्यसलाई सम्हाल्न मैले सक्दिनँ, त्यसलाई सपार्न न तिमी सक्छौ न म सक्छु। गएका दिन गइहाले, आउने दिनलाई राम्रो पार्ने हो भने छोरा, अझै पनि केही भएको छैन। भगवान विष्णुको भजन गर, भगवान विष्णुको भजन गर। भगवान विष्णुकै भजन गरेर इन्द्रले इन्द्र पद प्राप्त गर्नुभएको छ। चन्द्रमाले चन्द्रमाको पद, ब्रह्माजीले ब्रह्माजीको पदलाई प्राप्त गर्नुभएको छ। मनु महाराजले मनुको पदवीलाई प्राप्त गर्नुभएको पनि भगवान विष्णुको आराधनाबाट हो, भगवानको भक्तिबाट हो। त्यसो हुनाले पुत्र, अहिले पनि तिमी भगवानको भजन गर्न सक्छौ। यो दुःख परेको के हो भने मान्छेलाई भजन गर्ने अवकाश प्राप्त भएको हो। राज्य मिलेन त के फरक पर्छ पुत्र, भगवानको भक्ति गर्न कसैले रोक्दैन। आमाले यस्तो उपदेश दिनुभयो। हेर्नु सुनीतिको नीति कति राम्रो छ। सुनीतिले भन्नुभयो, पुत्र भगवानको भजन गर। आज ध्रुवजीलाई के लाग्यो भने यो दुनियाँमा मेरो कोही रहेनछ, यो संसारमा मेरो कोही रहेनछ। अब आमाले पनि भगवानको भजन गर। छोरा, म कानुनमा लडेर अधिकार दिलाउँछु भन्ने त आमाको पनि हिम्मत रहेनछ भने भगवान बाहेक यो संसारमा कसैको कोही हुँदो रहेनछ भनेर ध्रुवजीले त्यो राजदरबारको एउटा कुनालाई छोडेर बाहिर निस्कनु भयो। जङ्गलमा जाने विचार गर्नुभयो। जङ्गलतिर यात्रा गर्दै हुनुहुन्थ्यो। मध्य जङ्गलमा जानको लागि ठिक्क जब पाइला राख्नु भएको थियो, त्यही बेलामा भगवानको कृपाले त्यहाँ देवर्षि नारद आउनुभयो। वीणा बजाउँदै बजाउँदै हरिगुण गाउँदै गाउँदै मधुर मधुर श्रीहरिको प्यारो नाम गाउँदै देवर्षि आउनुभयो। वीणा बजाउँदै बजाउँदै देवर्षि नारदको आगमन भयो। नारायण नारायण अहो तेजः क्षत्रियाणां मानभङ्गममृष्यतां बालोप्ययं हृदा धत्ते यत्समातु असद्वचः। हेर, असली क्षेत्रीको छोरा भनेको यस्तो पो हुन्छ। सच्चा क्षेत्रीको रगत भएको छोरो यस्तो पो हुन्छ। सौतेनी आमाले भनेको दुर्वाणी रूपी बाणले घायल भएर आज यो यति सानो 5 वर्षको बालक विष्णुको तपस्या गर्छु, भजन गर्छु भनेर दरबार छोडेर बाहिर निस्केको छ। यो मनले सोच्दै सोच्दै प्रकट रूपले भन्नुहुन्छ कि ए ध्रुव,
अब कहाँ कसले मेरो नाम जान्ने को साधु रहेछन्। ध्रुवजीले हेर्नुभयो आँखा पिलिक्क। ध्रुवजीले नारदजीलाई देखेर प्रणाम गुरुदेव प्रणाम भन्नुभयो। नारदजीले भन्नुहुन्छ कि ध्रुवतिर, ध्रुवको आँखामा आँखा जुदाएर हेरेर भन्नुहुन्छ, बालक यो तिम्रो खाने र खेल्ने बेला हो। कति वर्षका भयो? 5 वर्षको। यो 5 वर्षको उमेर भनेको खाने र खेल्ने बेला हो। यो मान अपमानको ख्याल गर्ने बेला होइन। कसैले मान गर्यो, कसले अपमान गर्यो भनेर विचार गर्ने होइन। सौतेनी आमाले भनिछन् विष्णुको भजन गर। थाहा पाएँ मैले त्यो भजन गर्ने भन्ने बडा बडा ऋषि महर्षिहरूलाई पनि गाह्रो छ। भजन गर्छु भनेर मात्रै कहाँ भजन हुन्छ र? घर छोडेर मात्रै कहाँ जोगी भइन्छ र? भजन गर्ने बडा बडा ऋषि मुनि महात्मा मुनय पदवीं यस्य निसंगेन रुजन्मभि न विदुर्मृगयन्तोऽपि तीव्र योग समाधिना। कठोर समाधिद्वारा, कठोर तपस्या गरेर पनि बडा बडा ऋषिहरूलाई त कति गाह्रो छ तपस्या गर्न, भगवानको दर्शन गर्न। कई जन्म लगाएर पनि भगवानको दर्शन पाउनु भएको छैन। त्यसो हुनाले हिँड, म तिमीलाई राम्रो उपाय बताउँछु। सुखी हुने हो भने आफूभन्दा ठुलालाई आदर गर्न जान्नु, सानालाई माया गर्नु, बराबरकासँग मित्रता गर्नु। गुणाधिकान मुदम लिप्सेद अनुक्रोशम गुणाधमात् मैत्रीं समानादन्विच्छेत न तापै अभिभूयते। गुणाधिकान मुदम लिप्सेद, आफूभन्दा धेरै गुण भएका व्यक्तिहरूबाट उनीहरूले के जानेका छन्, के ज्ञान, के गुण छ, त्यो लिन जान्नु पर्दछ। अनुक्रोशम, जो गुणाधम छन् तिनीहरूलाई अनुक्रोश भनेको दया गर्न जान्नुपर्छ र बराबरकासँग सखी भाव, मित्र भाव गर्नुपर्छ। सुखी भइन्छ। हेर पुत्र, अहिले शक्ति उतातिर छ। तिम्री सौतेनी आमासित ठुलो शक्ति छ, पावर छ। त्यहाँ भएको पावर, आधा पावर तिमीलाई म भाग लगाइदिन्छु। हिँड, आधा राज्य म तिमीलाई दिलाउँछु। यस्तो सुनेपछि ध्रुवजीको मनले भन्यो, हे भगवान, हे नारायण, हजुरको कस्तो महिमा रहेछ। मैले भजन गरेको छैन, केवल भजन गर्छु भन्ने विचार मात्रै गर्दाखेरि पनि मलाई आधा राज्य दिलाउने कोही महात्मा भेटिनुहुन्छ भने, हजुरको दर्शन गरेँ भने के मलाई आधा राज्य मात्रै मिल्ला त भनेर ध्रुवजीको भित्रबाट आयो। ध्यान दिएर सुन्नुहोस् है। गुरुदेव, हजुरका चरणमा कोटि कोटि प्रणाम गर्छु, स्वीकार गरिबक्स्योस्। हजुरले भनेको सबै कुरा अमृतमय छ गुरुदेव, तर यो अमृतलाई राख्नको लागि मसँग पात्र छैन। किनभने जुन मनमा, जुन मुटुमा हजुरले दिएको यो उपदेशलाई राख्न पर्ने हो, त्यो मुटु मेरो फुटेको छ, टुटेको छ। मुटु छिया छिया भएको छ। सुरुच्या दुर्वच बाणैरे नभिन्ने श्रयते हृदि, नभिन्ने श्रयते हृदि। सुरुचि, सौतेनी आमाको दुर्वाणी रूपी बाणले मेरो हृदय छिया छिया भएको छ। त्यसैले पहिले त्यो मेरो फुटेको मुटुलाई टाल्ने काम गरौँ। एकपटक भगवानको दर्शन गर्ने उपाय के छ? कृपा गरेर हजुरले बताइबक्स्योस्। पदम त्रिभुवनोत्कृष्टम, मलाई त यस्तो रहर छ, मेरा पिता पुर्खाले पनि नदेखेको, नटेकेको ठाउँमा जान मन छ। त्यसैले भगवानको दर्शन कसरी हुन्छ?
मोक्षदायी पुरी मध्येमा एउटा हो मथुरा। जाऊ तिमी त्यहाँ गएर शङ्ख चक्र गदा पद्म धारण गरेका श्रीवत्स घनश्याम, श्रीवत्साङ्ग श्रीवत्सको चिन्ह भएका घनश्याम, मेघको जस्तो कान्ति भएका भगवानलाई हृदयमा यसरी ध्यान गर, यसरी धारणा गर भनेर देवर्षि नारदले बताएपछि देवर्षि नारदको उपदेश अनुसार ध्रुवजी मधुवनमा जानुभयो। जप्यश्च परमो गुह्य श्रूयतां मे नृपात्मज, यम सप्तरात्रं प्रपठन् पुमान् पश्यति खेतरान्। हेर यो परम गोपनीय मन्त्र रहेको छ, यो मन्त्र पनि म तिमीलाई उपदेश गर्छु भनेर द्वादशाक्षर मन्त्रको उपदेश गर्नुभयो। र त्यो मन्त्र जप गर्दै गर्दै ध्रुवजीले मधुवनमा गएर भगवानको तपस्या गर्न लाग्नुभयो। पहिलो महिनामा 3 रात 3 रातमा कपित कैथ र बयरको फल खाँदै तपस्या गर्नुभयो। दोस्रो महिना लागेपछि 6 दिनमा सुकेका पातहरू खाएर तपस्या गर्न लाग्नुभयो। र तेस्रो महिना लागेपछि 9 दिनमा पानी मात्रै पिएर अनि भगवानको ध्यान गर्न लाग्नुभयो। चौथो महिना लागेपछि 9 दिनमा 6 दिन 9 दिनमा र 5औं महिना लागेपछि चौथो दिनमा 12 दिनमा हावा मात्रै पिएर तपस्या गर्न लाग्नुभयो। 5औं महिना लागेपछि हावा लिन पनि छोडेर, हावा पिउन पनि छोडेर अब ध्रुवजीले आँखा बन्द गरेर यसरी तपस्या गर्नुभयो कि ध्रुवजीले यदैक पादेन एउटा गोडाले भुइँमा टेकेर ऊर्ध्व दृष्टि गर्दै गर्दै यदैक पादेन सपार्थिवार्भकः तस्थौ तदङ्गुष्ठ निपीडिता मही। एक पादेन एउटा घोडाले भुइँमा टेकेर जब ध्रुवजीले तपस्या गर्न लाग्नुभयो त्यति बेला ध्रुवजीको तालुबाट धुवाँ निस्किन थालिसकेको थियो। पृथ्वी थर्कमान भइसकेकी थिइन्, त्यतापट्टिको जमिन नै गरुङ्गो भइसकेको थियो। सारा देवताहरूलाई सास फेर्न गाह्रो भइसकेको थियो। भगवानको शरणमा गएर देवताहरूले भन्नुभयो, प्रभु हामीलाई नै तत विधामो, हे प्रभु हाम्रो प्राणरोध भएको छ, सास फेर्न अक्सिजनको अभाव भएको छ, कसरी हो, कसले हाम्रो अक्सिजन लग्यो खिचेर। तपस्वीहरूमा यस्तो सामर्थ्य हुँदो रहेछ, पावर हुँदो रहेछ कि चुम्बकले फलाम तान्दा चाहिँ गरी सारा अक्सिजन उतातिर गयो ध्रुवजीतिर। अनि देवताहरूले भगवानको शरणमा गएर प्रार्थना गरेपछि भगवान आज गरुड वाहन भएर ध्रुवजीलाई देख्नको लागि ध्रुवजीलाई देख्ने इच्छा भयो मनमा, ध्रुवजीलाई देख्ने इच्छा भयो मनमा। आउनुभयो भगवान मधुवनमा, मधुवनमा मधुवनमा आउनुभयो भगवान मधुवनमा, मधुवनमा मधुवनमा आउनुभयो भगवान मधुवनमा, मधुवनमा मधुवनमा आउनुभयो भगवान मधुवनमा। ध्रुवजीलाई देख्ने इच्छा भयो मनमा, ध्रुवजीलाई देख्ने इच्छा भयो मनमा। आउनुभयो भगवान मधुवनमा, आउनुभयो भगवान मधुवनमा, मधुवनमा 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 आउनुभयो भगवान मधुवनमा, आउनुभयो भगवान मधुवनमा, आउनुभयो भगवान मधुवनमा।
लक्ष्मी भइन् साथी सवारी भो गरुड माथि लक्ष्मी भइन् साथी भक्त उपर दया राखी मधुवनमा हे भक्त उपर दया राखी मधुवनमा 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 आउनु भयो भगवान मधुवनमा आउनु भयो भगवान मधुवनमा आउनु भयो भगवान मधुवनमा तयेव उत्सन्न भया उरुक्रमे कृतावनामाः प्रययुस्त्रिविष्टपं सहस्रशीर्षापि ततो गरुत्मता मधुर्वनं भृत्य दिदृक्षया गतः मधुर्वनं भृत्य दिदृक्षया गतः मधुरवनम मधुको वनमा भगवान मधुवनमा सवारी भयो गरुडजीमा चढेर पीताम्बर ओढेर लक्ष्मीलाई काखमा लिएर भगवान जब सवारी भयो ध्रुवजीले भुइँमा एउटा गोडाले टेकेर भित्र आँखा बन्द गरेर भित्रै भगवान देखेर एउटा गोडाले टेकेर भित्र आँखाले भित्रै भगवान देखेर विचित्रको चित्र भित्रै देखेर दङ्ग पर्नु भएको छ भित्रै आनन्द आएको छ हैन तर भगवान बाहिर आउनु भएको छ बडो विचित्र हेर्नुस् त भगवान बाहिर आउनु भएको छ ध्यान दिएर सुन्नु भएको छ हजुरहरूले भगवान बाहिर आउनु भएको छ ध्रुवजीले आँखामा ढोका लाउनु भएको छ के गर्नु भएको छ रे भगवान बाहिर आउनु भएको छ ध्रुवजीले आँखामा ढोका लाउनु भएको छ भित्र दर्शन पाउनु भएको छ त्यही भएर आँखा खोल्नु भएन ध्रुवजी बोल्नु भएन भगवानले म बाहिर तिमी चाहिँ भित्र के भएको विचित्र भन्दै ए ध्रुव बोलाउँदा पनि सुन्नु भएन आँखा मात्रै होइन कान पनि बन्द भएका रहेछन् ए तिमीले यताको झ्याल पनि बन्द गर्यौ ढोका पनि बन्द गर्यौ सबै बन्द गरेर बस्यौ म कहाँबाट पस्ने भन्नुहोस् त आउने पाहुनालाई बोलाउने अनि ढोका लाउने म कहाँबाट तिमीसँग भेट्ने भगवानले बुझ्नुभयो तिम्रो भित्रै मेरो वाइफाई हेरेर है बच्चाहरूले मोबाइल चलाएर बस्छन् कि ढोका लाएर अब ढोकै खोल्दिनन् के गर्ने ध्रुवजीले भित्रै भगवान दर्शन गर्नुभएको भएर भगवानले थाहा पाउनुभयो तिम्रो वाइफाई बन्द गरिदिन्छु भनेर भित्र देखिएको भगवानको चित्र तुरुन्तै भगवानले अन्तर्ध्यान गराइदिनु भयो जब भित्र देखिएको चित्र नदेखिएपछि अब व्याकुल भनेर अनि बल्ल बाहिर आँखा खोलेर हे प्रभु कहाँ जानुभयो भनेको त आइपुग्नु भएछ बाहिर साक्षात् आउनुभएको देखेर ध्रुवजीलाई भित्रबाट यति धेरै प्रेम आयो हृदय भरिएर आयो हेर्नुहोस् दुःख पाएको पनि एक दिन सकिने दिन आउँदो रहेछ होइन कहिल्यै नसकिने त भगवानको आनन्द हो क्या दुःख त भोग्दै गएपछि एक दिन सकिन्छ तर त्यो आनन्दसम्म पुग्ने बाटो चाहिँ रोज्न जान्न पर्दछ खोज्न जान्नु पर्दछ आज सद्गुरुको कृपाले गुरु तत्व भनेको यस्तो हो देवर्षि नारदले दिएको गुरु मन्त्रद्वारा भगवान प्रकट भइसकेपछि यति धेरै आनन्द भयो ध्रुवजीलाई कि सबै धिया योग विपाक तीव्रया हृद पद्मकोशे स्फुरितं तडित प्रभम बिजुली चम्किँदा झैँ गरी चमचम चम्किएको भगवान बाहिरै आएर प्रकट भएर बस्नु भएको छ बडा बडा योगीहरूले ध्यानीहरूले पनि यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुदस्तुन्नन्ति दिव्यैस्तवैरे वेदैः साङ्ग पदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः जसको अन्तलाई नविदुः सुरासुरगणा देवता देवदेवहरूले पनि अन्त पाउन सक्नु भएको छैन अन्तका अन्त नपाया रे आज त्यस्ता प्रभु सामने आया रे प्रकट भएर भगवान बाहिर आएर बसेको देखेर तद्दर्शनेन गत साध्वस देख्ने बित्तिकै ध्रुवजीले भुइँमा पहिली त लम्पतार भएर साष्टाङ्ग प्रणाम गर्नुभयो अब उठेर ठुला ठुला आँखा पारेर हेर्नुहोस् आश्चर्य लाग्दो अचम्म लाग्दो कुरा देखियो भने के हुन्छ ठुला ठुला आँखाले भगवानलाई हेर्नुभयो ठुला आँखा दुई अवस्थामा हुन्छन् एउटा त रिस उठेको बेलामा ठुला आँखा हुन्छन् होइन रिस उठाएको बेलामा
त्रिलिक्क हेरेपछि सातै जाने होइन। एक त अर्को आश्चर्य लाग्दो अनौठो कुरा भएछ भने मुख चाहिँ च्यातिएको हुन्छ क्या त्यति बेला, आँखा पनि होइन, मुख पनि लामो लामो भएको होइन, मुसुक्क। आज ध्रुवजीलाई आश्चर्य लाग्दो भगवानको रूप देखेर के गरौँ भित्रबाट प्रेमको बाढी उम्रेर आएको छ। भगवानलाई आसन दिने हो कि रासन दिने हो? आसन भनेको के हो? बस्नको लागि। सोफा सेट टक्राउने हो कि कुर्सीमा भए पनि हो कि भैमै थेचिया भन्ने हो कि के भन्ने भन्नुहोस् त? भगवानलाई कहाँ बसाल्ने हो? आसन दिने हो कि रासन खानेकुरा दिने हो कि तातो दिने हो कि चिसो दिने हो? गर्मीको बेला छ होइन, त के दिने हो के दिने हो, के दिउँ के गरौँ भनेर भित्रबाट त्यस्तो भाव आएको छ कि प्रभुको दर्शन पाएपछि भित्रबाट भाव, पहिले भाव आएर भगवान आउनुहुन्छ कि पहिले भगवान आएपछि भाव हुन्छ अरे? ल भन्नुहोस् त भक्तजनहरू, बोलो भक्तवत्सल भगवानको। पहिले भगवान आउने कि पहिले भाव आउने अरे? पहिले भाव आएपछि भगवान आउने होइन। आफैले प्रयास गर्ने व्यक्तिलाई पहिले भाव आएर भगवान आउने, तर गुरुको कृपा भयो भने पहिले भगवान आउने अनि भाव आउने, यो पनि हुन्छ। अनि त्यो भावको उत्तर भाव भक्तिका पनि अवस्था विशेषहरू हुन्छन्। परभक्ति, परज्ञान, परमहाभक्ति। आज सद्गुरुको कृपाले भगवानको दर्शन पाइएको छ, भगवानलाई भेटाएको छ। भित्रबाट प्रेमको बाढी, भाव मात्रै होइन, तरङ्ग मात्रै होइन, पुरै बाढी नै आएको छ। त्यो बाढी के गरौँ भन्दै आँखाबाट निस्किएको छ प्रेमका आँसु पनि दुई थरी हुन्छन्। एउटा रिसका दुःखका आँसु हुन्छन्, अर्का चाहिँ प्रेमका आँसु। अब रौँ ठाडा परेका छन्, आँखाबाट बल टिलबिल भगवानले के खोज्नुहुन्छ? अन्यद पूर्णात् अपाम कुम्भात्, अन्यद पादा वने जनात्, अन्यत कुशल सम्प्रश्नात् नचे क्षति जनार्दन। भगवानले खोज्ने भनेको के हो? दुईटा कलशमा जल भरेर भगवानलाई अर्पण गर्नु अरे। भगवानले के खोज्नुहुन्छ भन्नुहोस् त? भगवानले कुन चाहिँ जल हो? गण्डकीको हो कि गङ्गाजीको हो कि कावेरीको हो कि नारायणीको? कुन चाहिँ जल खोज्नुहुन्छ? दुईवटा लोटा भरि जल खोज्नुहुन्छ अरे क्या भगवानले। कुन जल हो भन्दा हृदय पग्लिएको जल त जलै हो, पानी त पानी हो। बुझ्नेका लागि त्यो आँसु मोतीभन्दा पनि महँगो हुन्छ, नबुझ्नेका लागि बगेको पानी जस्तै हुनसक्छ। त्यो अन्यथा पूर्णात् अपाम कुम्भात्, हृदय भरिएर टिलबिल गरेका आँखा, रसाएका आँखा। अनि अन्यत पादा भने जनाद, पाद प्रक्षालन गर्ने जल भनेको के? पादा भने जन भनेको जल अरे। कुन चाहिँ जल हो भन्दा त्यही जल। आँखामा गाजल होस् कि नहोस् अरे, जल चाहिँ होस् अरे। भगवान त्यो खोज्नुहुन्छ। आज ध्रुवजीको त्यो सबै कुरा देखिएको छ। अब ध्रुवजीलाई के सेवा गरौँ भन्ने लागेको छ। यति बेला तिमीले जानेनौ मेरा भक्त मेरो सेवा गर्न कसरी गर्ने हो थाहा पाएनौ। कुशल प्रश्न सोध्न पनि कसरी भगवानलाई, प्रभु हजुर कहाँबाट आउनुभएको होला, कति टाढाबाट आउँदा हजुरलाई गाह्रो भयो होला, अप्ठ्यारो भयो होला भनेर पहिले आउँदै आरती गर्नुपर्छ क्या बाटैमा होइन। आज तिमीले केही पनि थाहा पाएनौ। त्यही बेला यो जलभन्दा माथिबाट नि वर्षा भइरहेको छ कि ध्रुवजीको स्तुतिबाट भगवान प्रसन्न हुनुभएको छ। त्यो ध्रुवजीले दृग्भ्याम प्रपश्यन् प्रपिबन् निपार्भकः, चुम्बन निवासेन भुजैरिवाश्लिसन्। हातले अँगालो हालौँ कि जस्तो लागेको छ प्रभुलाई देखेर। फेरि हराउनुहुन्छ कि भनेर भगवानलाई हातले अँगालो हालौँ कि आँखैमा राखौँ कि आँखाले चाटौँ कि आँखाले चाट्ने हो? आँखाले चाटिन्छ कि जिब्राले चाटिन्छ अरे? आँखाले नै प्रपिबन निवार भका, आँखाले पिउने हो कि चाट्ने हो जस्तो गर्नुभएको छ। दृग्भ्याम प्रपश्यन् प्रपिबन निवार भका चुम्बन निवासेन। अब के गरौँ भएको थियो। केही नजान्ने ध्रुवजी भगवानको दर्शन गर्न भक्ति भए पुग्छ, धेरै जान्न पनि पर्दो रहेनछ। प्रभुले आफ्नो सकल वेदमय पाञ्चजन्यले गालामा स्पर्श गरिदिनु भयो। सकल वेदमय पाञ्चजन्यले गालामा स्पर्श गरिदिनु भयो। कृताञ्जलिं ब्रह्ममयेन कम्बुना पस्पर्शबालं कृपया कपोले, पस्पर्शबालं कृपया कपोले। गालामा वेदमय पाञ्चजन्य शङ्खले भगवानले छोइदिनु भयो। अनि ध्रुवजीका भित्र सुतेको जन्मदेखि निधाएको ज्ञान उदय भयो। के भयो? जन्मदेखि भित्र
निदाएर बसेको ज्ञान उदय भयो, प्रकट भयो। अब ध्रुवजीले भगवानको स्तुति गर्नुभयो। तम भक्ति भाव व्यगृणाद सत्वरम परिश्रुतोरु श्रवसं ध्रुवक्षितिः परिश्रुतोरु श्रवसं ध्रुवक्षितिः। यस्तो स्तुति गर्नुभयो अरे। आउनुहोस्, ध्रुवजीले यसरी स्तुति गर्नुभयो, सुनौ। ध्रुव उवाच योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधर स्वधाम्ना अन्याश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं प्राणान्नमो भगवते पुरुषाय तुभ्यं योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां जन्म जन्मदेखि मेरा भित्र हृदयमा सुतेका वाणीलाई प्रभु आज मेरो वाणीबाट प्रकट गराइदिबक्स्यो। त्यस्ता अरू पनि यो हात चलेको हजुरले गर्दा रहेछ, यी कानले सुनेको हजुरले गर्दा रहेछ, यी आँखाले देख्ने भएको हजुरले गर्दा रहेछ, यी हातले ग्रहण गरेको हजुरले गर्दा रहेछ, यी गोडा चल्ने भएको हजुरले गर्दा रहेछ। कसले गर्दा रहेछ अरे? यहाँसम्म आउनुभयो नि हजुरहरूलाई, यी गोडाले चाल्दै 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 बागचाल गर्दै यहाँसम्म लिएर आए होइन त। यो कसले गर्दा रहेछ भन्दा सब भगवानले गर्दा रहेछ। अग जगदो कसामखिल सत्यवबोधकते क्वचिद जयात्मना चचरतो नुचरे निगमः। हे प्रभु, अग जगदो कसाम अखिल शक्ति अवबोधक सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्याश्च हस्तचरण श्रवणत्वगादीन्। हस्त चरण श्रवण यी सब चल्ने, हस्त हात चल्ने भगवानले गर्दा रहेछ क्या। भगवानले छोडिदिनु भयो भने के हुन्छ? यो हात थाहा छ माथि जान्छ। यसरी हात माथि लैजाउँ भन्यो भने अब लकुवा मार भयो, हात काखी मुनि जहाँ थियो त्यहीँ झुडिन्छ। सुकेको हाँगो याम शाखाम जीवो जहाती अथ सुस्यति। जुन हाँगालाई जीवात्माले छोडिदिन्छ नि, रुखको हाँगा पनि सुक्छ नि। त्यस्तै गरेर यहाँ भगवानले हातलाई छोडिदिनु भयो भने हात चल्दैन, गोडा छोडिदिनु भयो भने गोडा चल्दैन, आँखालाई भगवानले छोडिदिनु भयो भने आँखाले देख्दैनन्, कानलाई भगवानले छोडिदिनु भयो भने कानले सुन्दैन। सुन्छन्? भन्नुहोस् त, त भन्नु त, केही त भन्नु, कि डमरू बजाउनु कि गोल गोल घुमाउनु क्या टाउको यसो गरेर होइन। कुरा चित्त बुझेको नबुझेको थाहा त पाउनु पर्यो नि। निदाउनु पो भएको छ कि भनेर हजुरहरूको टाउको हल्लिँदै गरोस् अरे क्या, बोल्न नबोले पनि होइन। त्यत्तिको हल्लेपछि पुग्छ फेरि। अलिअलि पिपलको पात हेर त हावा लाग्छ कि छैन भन्दा पिपलका पात केराका पात अलिअलि हल्लेको भए हावा लागेको रहेछ भन्ने हुन्छ। कथा भित्र पस्यो कि बाहिर खस्यो भन्नका लागि सोधेको होइन। यो हात कसले चलाएर रहेछ, यी गोडा कसले चलाएर रहेछ? जुन दिन प्रभुले छोडिदिँदै जानुहुन्छ नि, अनि यो शरीर, यो शिव शरीर शव बन्दछ होइन। यस्तो मङ्गलमय शिव शरीर यो शव बन्दछ, काम नलाग्ने हुन्छ। मैले आज थाहा पाएँ, प्रभु भित्र बसेर अन्तः प्रविष्ट शास्ता जनानां सर्वात्मा तत्सृष्ट्वा तदेव अनुप्राविशद। जसको सृष्टि परमात्माले गर्नुभएको छ, सबैका भित्र बस्नु भएको छ र अनि यो यत्रो संसार राम्रो देख्न पाइएको छ, सुन्न पाइएको छ। हे प्रभु, यो सब हजुरले गर्दा भएको हो। मैले आज यो थाहा पाएँ। सहस्रशी रेखा पुरुष सारा वेदका मन्त्रहरू ध्रुवजीका मुखबाट यसरी अनुवाद भएर आउँदैछन्। एकस्त्वमेव भगवन् इदमात्मशक्त्या मायाख्ययोरुगुणया समहदाद्यशेषं सृष्ट्वानुविश्य पुरुषः तदसद्गुणेषु नानेव दारुषु विभावसु वद विभासि एकः स्वमेव। हजुर सृष्टिको आदिमा सदैव सौम्येदमग्र आसीत् एकमेवा द्वितीयं ब्रह्म। सृष्टिको आदिमा अर्को कोही पनि थिएन, एकमात्र परमात्मा हुनुहुन्थ्यो। सदैव सौम्येदमग्र आसीत् असद्वा इदमग्र आसीत् ततो वै सदजायत तदात्मानगु स्वयं अकुरुत। न सत थियो न असत थियो, अथवा सत शब्द वाच्य थियो असत शब्द वाच्य थियो। वेदमा ठाउँ ठाउँमा कहीँ सत भनेर, कहीँ असत भनेर, कहीँ ब्रह्म भनेर, कहीँ नारायण भनेर, कहीँ आनन्द भनेर, आनन्द ब्रह्म भनेर। एकमात्र आनन्द शब्द वाच्य, सत शब्द वाच्य, असत शब्द वाच्य, सदसत शब्द वाच्य
ना सदासी नो सदासी तदानीम। सत भनेको चेतन र असत भनेको अचेतन, अथवा यो अचेतन अवस्थामा रहेको सारा विश्व ब्रह्माण्डलाई आफ्नो उदरमा लिएर भगवान पनि थाहा नपाउने जस्तै भएर योगा निद्रामा सुत्नु भएको थियो। उहाँले नै सङ्कल्प गरेर यो सारा जगत बनाउनु भएको हो। सङ्कल्पले जगतको सब काम गर्ने, सृष्टि र पालन गरिकन फेर हर्ने, बस्ने सदा हृदयमा सबका लुकेर, गर्छु प्रणाम हरिका पदमा झुकेर। सबैका भित्र लुकेर बस्ने अरे। कहाँ बस्नुभएको छ? हृदयमा बसेर त्यहाँबाट सारा पावर सञ्चालन गर्नुभएको छ। हृदयमा भगवान बस्नुभएको छ, त्यहाँबाट एउटा नसो आँखामा गएर जोडिएको छ र प्रभुले आँखाबाट देख्नुहुन्छ अरे। यो सबै हजुरहरूले देखेको कसले देखेको भन्नुहोस् त? कसले देखेको? यी सबै आँखा कसका हुन् भन्दा भगवानका हुन्। यी सबै कान कसका हुन्? भगवानका हुन्। यो सब दुकान कसको? भगवानको हो। यो प्रभुले फैलाएको होइन। यही रहेछ अहम ब्रह्मास्मि भनेको होइन। तर थोरै फरक छ कि अहम ब्रह्मास्मिको अर्थ के हो भन्दा दासोहम, म भगवानको दास हुँ भनेर सेवक हुँ, यस्तो पो अर्थ रहेछ। प्रभु आज मैले थाहा पाएँ। सृष्ट्वानुविश्य पुरुषः तद असद गुणेषु। जसरी प्रत्येक दाउरामा के छ? दाउरामा के छ भन्नुहोस् त? दाउरामा के छ अरे? दाउरामा आगो छ होइन। हरेक दाउरामा आगो छ, अग्नि प्रकट हुने सामर्थ्य छ। तर जुन दिन त्यसले कि घोटिनुपर्छ कि जोडिनुपर्छ, के गर्नुपर्छ अरे? कि घोटिनुपर्छ र आगो प्रकट हुन्छ, कि आगामा गएर जोडिनुपर्छ र आगो प्रकट हुन्छ। त्यस्तै प्रभु सबै दाउरामा आगो जस्तै हजुर सबैका भित्र बस्नु भएको छ। मैले देखेँ, नघोटिकन अरूले देख्दैनन्। कसले भन्दैछ? ध्रुवजीले भन्दै हुनुहुन्छ सबैका भित्र हजुर बस्नु भएको छ। र त यी हरिया पातहरू पनि भगवान भएको हुनाले हरियाली देखिएको हो सबै थोक। त आज यो सबै हजुरले दिएको ज्ञानले नै ब्रह्माजीले सृष्टि कार्यलाई अगाडि बढाउनु भएको रहेछ, मैले थाहा पाएँ। हे गुरुदेव, मेरो गुरुको कृपाले हजुरको दर्शन पाएँ। त्यसो हुनाले प्रभु अब मलाई केही चाहिएको छैन। त्यस्तै सज्जनहरूको साथमा सङ्गत सधैँ सधैँ मिल्दै जाओस्, किनभने सज्जनको सङ्गतले नै दिव्य ज्ञान मिल्ने रहेछ र भगवान मिल्ने रहेछ। गुरु कृपाले भगवान मिल्नुहुँदो रहेछ। हजुरको दर्शन पाएँ। भक्तिम मोह प्रवहताम त्वयि मे प्रसङ्गो भूयाद अनन्त महताम अमलाशयानाम येनाञ्जसोल्वणमुरुव्यसनं भवाब्धिं निश्चे भवद् गुणकथामृतपानमत्तः। भक्ति मोह प्रवहताम। हजुरका चरणारविन्दमा अजस्र प्रेमा भक्ति बगाउने भएका, निरन्तर भक्तिको धारा बगाइरहने भएका अथवा ज्ञानको ज्योति जगाइरहने भएका त्यस्ता ज्ञानी भक्तहरूको साथमा सङ्गत हुँदै जाओस्। प्रभु मलाई अब केही चाहिएन, केही चाहिएन। किनभने जो आनन्द हजुरको कथा सुन्दा हुन्छ, भन्नुहोस् खिर खाँदा यस्तो आनन्द आउँछ? भन्नुहोस् आउँछ कि आउँदैन? भगवानको कथा सुन्दा जो आनन्द आउँछ त्यो न खाँदा आओस्, न पिउँदा आओस्, न सुत्दा आओस्। यो कसले भन्दैछ? बुझेका व्यक्तिलाई। भक्तिको नसा लाग्यो भने, भगवानको नसा लाग्यो भने, सत्सङ्गको नसा लाग्यो भने नसुनिकन बस्नै नसक्ने भइयो भने यसबाट जुन आनन्द आउँछ त्यसबाट अरू कुनै चिजबाट वस्तुबाट आनन्द आउँदैन। यो कसले भन्दैछ भन्दा ध्रुवजीले। या निर्वृत्ति तनुभृताम, या निर्वृत्तिस्तनुभृतां तव पाद पद्मा ध्यानाद् भवज्जनकथा श्रवणेन वा स्यात्। सा ब्रह्मणि स्वमहिमन्यपि नाथमाभूत् किन्त्वन्तकाशी लुलितात् पततां विमानात्। स्वर्गमा गएर इन्द्र भएर स्वर्गको राजा भएर बस्दा पनि त्यो सुख मिल्दैन। जो सुख या निर्वृत्ति भनेको आनन्द, परम आनन्द। निर्वृत्ति भनेको के हो? निर्वाण भनेको परम आनन्द। हे प्रभु, हजुरको जो साक्षात् आनन्द छ नि, वैकुण्ठमा गएपछि त्यहाँ डुबेर कसरी हो त्यसरी अनुभव गरौँला। तर यहाँ बसन्जेल संसारमा जीवन रहँदासम्म मिल्ने जो परम आनन्द हो, त्यो आनन्द भनेको हजुरको सेवा गर्दा, हजुरको पूजा गर्दा, हजुरको ध्यान गर्दा, हजुरका ज्ञानी सन्तहरूबाट कथा सुन्दाखेरि जो आनन्द आउँछ त्यो आनन्द संसारमा कहीँ घुमेर पनि पाइँदैन। जो तू मिटाना चाहे जीवन की तृष्णा, सुबह शाम बोल वन्दे कृष्ण कृष्ण कृष्ण। त्यसैले प्रभु सधैँ सधैँ भवज्जन कथा श्रवणेन वा स्यात्। सधैँ कथा सुन्न पाऊँ, सधैँ सत्सङ्ग गर्न पाऊँ, सधैँ ज्ञानीहरूको सेवा गरेर बस्न पाऊँ। यस्तो सुन्दा
भगवान भनिबक्सिन्छ तिमीले ढिलो भयो ए ध्रुव तिमीले यो फल माग्न यो आशीर्वाद माग्न ढिलो भयो अहिले मागेको पछि पाउला अब अहिले पाकेको खाऊ हैन अहिले खेती गर्दै गरेको आज रोपेर आजै मिल्छ त सकाम भक्ति गर्ने व्यक्तिलाई आजको आजै मिल्दैन तिमीले जुन पहिले मनमा वासना राखेका थियौ राजा बन्न पाए हुन्थ्यो भनेर वासना मनमा लिएका थियौ ध्रुव पहिले त्यो वासनालाई मेट अनि बल्ल मलाई भेट अब जाऊ 36,000 वर्ष राजा बन ध्रुवजी छङरङ्गै खसे जस्तै हुनुभयो भगवानको दर्शन पाएर अब यो राजगद्दीतिर आएर मैले के गरौँला भनेर छाँगाबाट खसे जस्तै पुरा गाडीमा चल्दै गाडी एक्सिडेन्ट भए जस्तो भयो क्या ध्रुवजीलाई अब खर्याङ खुरुङ पर्नुभयो के गर्ने होला रोइ कराई गरेर अब रोएर केही हुँदैन जाऊ राजा राजा बन तिमीलाई राज्य अकण्टक राज्य प्राप्त छ हेर त नभन्दै ध्रुवजी जब फर्केर आउनुहुन्छ बाटामा दुखी हुँदै हुँदै आउनुभयो अरे भन्ने सुनेर विदुरजीले मैत्रेयजीसँग सोध्नुहुन्छ गुरुदेव त्यत्रो 5 वर्षको सानो 5 वर्षको बालकले 5 महिना भगवानको भक्ति गरेर भगवानको दर्शन पाएर पनि दुखी हुनुभयो भन्नुभयो हजुरले कारण के होला भन्दा दुखी हुनुको कारण यस्तो हो कि भगवानसँग पनि सकाम भक्ति गरेको हुनाले राज्य पाऊँ भन्ने मनमा इच्छा राखेर गएको हुनाले भगवान अहिले लैजानुहोस् भन्न मिलेन भगवानले लान पनि मिलेन त्यही भएर कामना नगर गीतामा भगवानले के भन्नुभयो कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भूर्मा ते सङ्गोस्त्व कर्मणि कर्म गर फलको आशा नगर भनेको त्यही भएर रहेछ फलको आशाले के गर्दो रहेछ बन्धनमा पार्दो रहेछ आज ध्रुवजीले भगवानको दर्शन पाएर आएर पनि रुनु पर्यो पछुताउनु पर्यो ए विदुरजी तपाईँ जस्ता निष्काम भक्त यो संसारमा कोही पाइँदैनन् जुन विदुरजीलाई वैकुण्ठ जाने बेलामा पनि भगवानले मेरा प्यारा भक्त विदुरलाई देख्न पाइन भनेर भगवान पनि रुँदै रुँदै जानुभएको थियो क्या निष्काम भक्ति गर्नेलाई भगवानले सम्झिनुहुन्छ प्रपत्ति गर्नेलाई शरणागत गर्नेलाई प्रभुले सम्झिबक्सिन्छ तर सकाम भक्ति गर्नेलाई उसले सम्झिनु पर्ने हुन्छ त्यो सकाम भक्ति र निष्काम भक्तिमा फरक के हुँदो रहेछ भने एउटा डुङ्गा आफै ख्याएर पारी तर्नी हुन्छ हैन अर्को राम्रो जान्ने मान्छेले माझीले डुङ्गा ख्याएर पारी तर्ने प्यासेन्जर भएर पारी जाने हुन्छ बुझ्नुभयो यो शरणागति भनेको के रहेछ भन्दाखेरि प्यासेन्जर भएर पारी तर्ने रहेछ हैन प्यासेन्जर हुन सजिलो हुन्छ कि ड्राइभर हुन सजिलो हुन्छ कि अब गाडीमा बस्ने यात्री बन्न सजिलो हुन्छ भन्नुहोस् त भन्दा ढङ्ग नभएको मान्छे कहाँ मोड्ने हो कहाँ छोड्ने हो कुन बाटो छोड्ने हो कुन बाटो लिने हो भनेर थाहा पाउनु धेरै होसियार हुनुपर्छ हैन त्यही भएर निष्काम भक्ति गर्ने जान्नेको पछाडि लाग्ने सद्गुरुको वाणीमा विश्वास गर्ने नारदजीले भन्दै हुनुहुन्थ्यो यसो गर भनेर तर नारदजीले भने भन्दा पनि मलाई चाहिँ यस्तो इच्छा छ भनेर ध्रुवजीले भनेको हुनाले ध्रुवजीको राज्य चाहिँ प्राप्त भयो अब यता फर्केर आउँदा पिताजी माताजी जो सौतेनी आमा थिइन् तिनी पनि कति बेला मेरो छोरो आउला भनेर यति माया लाग्यो नि सौतेनी आमालाई देख्ने बित्तिकै ध्रुवजीलाई आएको देख्ने बित्तिकै पहिले हत्तर पत्त गएर सुरुचिले अँगालो हालेर मेरो छोरो भनिन् अरे यो के भएको विदुरजीले सोध्नुभयो मैत्रेय गुरुजीसँग सोध्नुभयो गुरुजी के गरेको यस्तो भन्दा यस्य प्रसन्नो भगवान् गुणैर्मैत्र्यादिभिर् हरिः तस्मै नमन्ति भूतानि निम्नमा पैव स्वयं कोही व्यक्ति उच्च पदमा पुग्यो जितेर टिकट पाएर जितेर नेता भएर आयो भने अस्ति हेरा गरेको मान्छे पनि जब ठुलो पदमा पुग्यो भने ए त्यो त हाम्रै मान्छे हो नि भन्न आउँछ क्या हैन आज ध्रुवजीलाई भगवान दाइना भइसकेपछि ती सौतेनी आमाले हत्तर पत्त अँगालो हालिन् अनि ध्रुवजीले पनि सौतेनी आमालाई सानी आमा सुरुचिलाई गोडामा ढोगेर ठुली गरिदिनु भयो आमा हजुरले गर्दा भगवानको दर्शन त पाएको हो नि मैले अनि आफ्नो आमालाई पनि ढोग्नुभयो त्यसपछि पितालाई साष्टाङ्ग प्रणाम गर्नुभयो अब राजाले निष्कण्टक राज्य राजगद्दीमा अधिकार दिएर लौ राजा तिमी नै बना आज भनेर छोरालाई राजा बनाएर आफू तपस्या गर्न जानुभयो